सबै सुर्खेतबाटै हो सर। ए ओके, ठिकै छ। अब हामी अब एकाउन्टिङको बेसिक कन्सेप्टबाट म तपाईँहरूलाई भनिदिन्छु है। आज र भोलिको क्लास चाहिँ हामी बेसिक एकाउन्टेन्टमा एकदम बेसिक कन्सेप्टहरूबाट जाउँ। त्यसपछि बल्ल हामी एप्लाइड एकाउन्टेन्सी एन्ड ट्याक्सेसनको कन्सेप्टमा जाउँला। त्यसपछि प्र्याक्टिकल्ली कसरी गरिन्छ, भ्याटहरू भन्ने के हो, ट्याक्सहरूको कुराहरू कतिमा कति पर्सेन्ट लाग्छ भन्ने कुराहरू चाहिँ त्यसरी जाउँ। हुन्छ। अब म एकाउन्टिङ भनेको के हो त, के बुझ्नुहुन्छ तपाईँहरूले एकाउन्टिङ भनेको, त्यसमा बारेमा केही भनिदिनुहुन्छ तपाईँ? एकाउन्टिङ भनेको हजुर कुनै पनि व्यवसायमा चाहिँ वित्तीय क्रियाकलापको नाफा नोक्सान अनि दायित्व सम्पत्ति यिनीहरूको बारेमा बुझ्न सकिएला सामान्यतया। हजुर, एकाउन्टिङ राख्ने भनेको एज अ बिजनेस अर्गनाइजेसनमा चाहिँ एज अ उसको चाहिँ फाइनेन्सियल एक्टिभिटिज भनेको तपाईँको वित्तीय जुन कुरा भन्नुभयो नि, वित्तीयको कुरा, सबै कुरा फाइनेन्ससँग रिलेटेड कुराहरूलाई चाहिँ हामीले त्यसलाई के भन्छ एकाउन्टिङ गरेर राख्नुपर्छ भन्छौँ नि। यो चाहिँ बेसिक कुराहरू भयो। यो हामीले अब डेबिट क्रेडिट रुलहरू पढिसकेको हुन्छ नि त 11-12 ब्याचलर लेभलमा पनि। सुरुमा बिजनेसबाट जाउँ है। अब कुनै पनि गुड सर्भिसहरूसँग रिलेटेड कामहरू गर्छ भने चाहिँ त्यसलाई चाहिँ सुरुमा हामीले बिजनेस भनेर स्टार्ट गर्नुपर्ने हुन्छ। हजुर, बिजनेसको लागि बिजनेस गरेपछि हामीलाई एकाउन्टिङ कम्पलसरी भयो। तपाईँले यदि अब जस्तो कुनै सर्भिस सेक्टरको गर्नुभयो, तपाईँ अब भोलिको दिनमा गएर एउटा कुनै कन्सल्टेन्सी खोल्नुभयो अनि अथवा तपाईँले एउटा कुनै व्यवसाय गर्नुभयो होइन, जस्तो कुनै पसलहरू खोल्नुभयो, फ्याक्ट्रीहरू खोल्नुभयो भने जहाँ त एकाउन्टिङ युज हुने भयो एकदमै होइन। यो भयो एकाउन्टिङ कहाँ युज हुने कुरा। एकाउन्टिङमा हाम्रो मेन कन्सेप्ट के हुन्छ भनेपछि एकाउन्टिङ कन्सेप्ट भित्र के पर्छ त, हामीले एकाउन्टिङ कस्तो अर्गनाइजेसनमा राख्छौँ, के हुन्छ एकाउन्टिङमा भन्ने कुरा हुन्छ। अब एकाउन्ट भएपछि राखेपछि हामीलाई यति कुरा थाहा हुनुपर्छ भने डेबिट क्रेडिट कसरी गर्ने। तपाईँले सँगसँगै यो कुराहरू चाहिँ टिपेर राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। भोलिको दिनमा केही क्वेसनहरू गर्नु पर्यो भने सोध्न पनि हुन्छ है। एउटा कपी र पेन अगाडि लिएर राख्नु। अनि त्यसपछि अब फर्दर अगाडि बढ्दैनौँ है। जस्तो एकाउन्टिङमा हामीले बसेपछि हामीले के गर्नुपर्छ भनेपछि हामीले त्यो एकाउन्टसँग रिलेटेड कम्प्लिट रेकर्डहरू राख्नुपर्ने हुन्छ। तपाईँले कुनै सामान बेच्नुभयो, कतिवटा सामान किन्नुभयो, कुनै फर्निचर किन्नुभयो, कसैलाई पैसा दिनुपर्ने छ, कसैलाई लिनुपर्ने छ होइन। यो कुराहरू चाहिँ एकाउन्टिङले राख्नुपर्ने हुन्छ। एकाउन्टिङमा जहिले पनि 5वटा रुलहरू आउँछ है। यो अब नर्मल कुराबाट म एकदम बेसिकबाट गइरहेको छु अहिले, तपाईँको 9, 10, 11, 12हरूमा पढाउने कुराहरूबाट। तपाईँले अब यसमा चाहिँ के भयो भने 5वटा कुरा जहिले पनि याद गर्नुपर्ने हुन्छ। एसेट्स, लायबिलिटिज, क्यापिटल, इन्कम, एक्सपेन्सेस है। तपाईँहरूले यहाँ केही बुझ्नु भएन भने सोधिहाल्नु ल। पछि पढ्दै जाँदा फेरि चाहिँ अब कहाँ पुगिरहेको हुन्छ नि त। अब यसमा तपाईँको अब हामीले एकाउन्टिङमा राख्ने भनेको जहिले पनि जर्नल इन्ट्री हाल्नुपर्छ सुरुमा। जर्नल इन्ट्री भयो। जर्नल इन्ट्रीको आधारमा हामीले लेजर बनाउँछौँ। लेजरको आधारमा हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। अनि ट्रायल ब्यालेन्स पछि त्यो ट्रायल ब्यालेन्समा आएको आइटमलाई इन्कम स्टेटमेन्ट, त्यसलाई पिएल पनि भन्छ, अनि हाम्रो ब्यालेन्स सिटमा राख्छौँ। यो भयो के भन्छ एकाउन्टिङलाई राख्नुपर्ने कुन हेडिङमा राख्नु। एकाउन्टिङको मेन कोर भन्छ नि, एबिसिडी भन्छ नि, जस्ट लाइक द्याट क्या। एसेट्स, लायबिलिटिज, इन्कम, एक्सपेन्सेस, क्यापिटल। अब यसपछि यो बनाउने कसरी त, जर्नल इन्ट्री क्रिएट गर्ने कसरी भन्ने कुराहरू आउँछ। अब जहिले पनि लायबिलिटिज, क्यापिटल अनि त्यसपछि तपाईँको इन्कमको पार्टलाई चाहिँ क्रेडिट हुन्छ अनि एसेट्स र तपाईँको एक्सपेन्सेसहरू डेबिटहरू गर्नुपर्छ। यो भयो एज अ जर्नल इन्ट्री क्रिएट गर्ने बेलाको।
मैले हजुरहरूलाई भनिरहेको त सबै ओभरअल माथि सर्फेसली कुराहरू गरिरहेको छु है अहिले। अनि अनि यो कुराहरू तपाईँको ट्रायल ब्यालेन्सबाट हामीले इन्कम स्टेटमेन्ट बनाउँछौँ। जहिले पनि इन्कम स्टेटमा आउने आइटम भनेको इन्कम र एक्सपेन्सेस। इन्कम र एक्सपेन्सेस जहिले पनि इन्कम स्टेटमा आउँछ। अनि त्यसपछि ब्यालेन्स सिटमा तपाईँको एसेट्स, लायबिलिटिज, क्यापिटल, यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा आउँछ। यहाँसम्म त भयो हाम्रो इन्कम स्टेटमेन्ट बनाउने तरिका, एज अ फाइनेन्सियल स्टेटमेन्ट भन्छ त्यसलाई चाहिँ। अब यसपछि आउँछ क्यास फ्लो एनालाइसिस। सर हजुरले स्क्रिन सेयर गर्नु भएको छैन र? हैन, मैले अहिले भनिरहेको कुराहरू चाहिँ एकदम बेसिक कन्सेप्टको कुराहरू गरिरहेको छु क्या। जस्तो यो हामीले पढ्न लागेको चाहिँ एप्लाइड एकाउन्टेन्सी एन्ड ट्याक्सेसन भन्ने पार्ट हो। तर यो गर्नलाई पनि हामीलाई बेसिक कुराहरू थाहा हुनु पर्यो नि त। हजुर एकदमै। अब हिजोको दिनमा हामी अलिकति भ्याटको कुराहरूमा छोएर काम गरिरहेको थियो नि त। तर यहाँ कस्तो भयो भने अलिकति बेसिकबाट पनि जाउँ न त सर भन्ने कुरा भयो। अनि त्यही भएर मैले एकदम बेसिक कुराहरूबाट सुरु गरिरहेको। अब तपाईँको एकाउन्टिङको इन्फर्मेसनहरू को लागि युज हुन्छ भन्छ। जस्तो अब इन्टरनल युजर, एक्सटर्नल युजर भन्ने कन्सेप्टहरू आउँछ। कस्तो सर बनाएको तपाईँले फाइनेन्सियल स्टेटमेन्ट बनाउनु भयो हैन। जस्तो तपाईँले ब्यालेन्स सिट बनाउनु भयो, इन्कम स्टेटमेन्ट बनाउनु भयो एज एकाउन्टेन्ट भएर। अब त्यो इन्कम स्टेटमेन्ट चाहिँ कसको लागि युजफुल हुन्छ त? तपाईले बनाएको इन्कम स्टेटमेन्ट तपाईँ मानौँ एउटा के भन्छ एउटा कम्पनीको एकाउन्टेन्ट हेड भएर बसिरहनु भएको छ हैन। तपाईले अब त्यसको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउनु भयो। अब त्यो फाइनेन्सियल स्टेटमेन्टहरू अब कोले युज गर्ने, कोले हेरेर त्यसबाट आइडिया लिन सकिन्छ भन्ने कुराहरू हो के। जस्तो इन्टरनल युजर भनेको तपाईको त्यही भित्र अर्गनाइजेसनमा भएको मान्छेहरूले युज गर्छ। जस्तो तपाईले बनाएको कुराहरू तपाईको सेल्स टिमले युज गर्यो, तपाईको मार्केटिङ टिमले युज गर्यो, एचआर टिमले युज गर्यो भने चाहिँ त्यो चाहिँ इन्टरनलको पार्टमा भयो। एक्सटर्नल युजर भनेको तपाईले हरेक फाइनेन्सियल स्टेटमेन्ट बनाएपछि त्यो स्टेटमेन्टलाई हामीले सरकारलाई बुझाउनु पर्ने हुन्छ। अनि त्यो गभर्नमेन्टलाई बुझाउनु पर्ने हुन्छ। अब तपाईको शेयर होल्डरहरू हुन्छ अनि शेयर होल्डरलाई बुझाउनु पर्ने हुन्छ। यो चाहिँ यो पार्टहरू चाहिँ एक्सटर्नल युजरमा जान्छ क्या। तपाईहरुलाई बिल्स पेएबल भन्ने आइडिया छ? सर भन्दिनु न त्यसको बारेमा। बिल्स पेएबल 1 मिनेट। तपाईलाई जे थाहा छ त्यही भनिदिनु, म भनिदिन्छु। दुई चारवटा मैले यस्तो टर्महरू मात्रै तपाईहरुलाई युज टु हाउस भनेर मात्रै भन्न लाग्यो कि अहिले चाहिँ। सर म भनम? हजुर भन्नुस्। सर यो चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा पर्छ। यो चाहिँ हामीले तिर्नु पर्ने हामीहरूको दायित्व हो। हजुर हजुर। एकाउन्ट्स पेएबल्स, बिल्स पेएबल्स भन्ने आइटमहरू चाहिँ तपाईको लायबिलिटी साइडकै कुरा हो। मेन कुराहरू भनेको कस्तो हुन्छ भने तपाईले एउटा ट्रायल ब्यालेन्स हेर्दै हुनुहुन्छ एकाउन्टेन्ट भएर भनेपछि त्यो हरेक एउटा टर्महरू कुन ठाउँमा पर्छ भन्ने चाहिँ पहिला थाहा हुनुपर्ने हुन्छ क्या। जस्तो एउटा सानो वर्डहरू आइरहेको हुन्छ। जस्तो अब सन्डी क्रेडिटर्स, सन्डी डेटर्स, यस्तो वर्डहरू छ। यो चाहिँ कहाँ गएर बस्छ भन्ने चाहिँ पहिला थाहा हुनुपर्छ नि त हैन। यो कुराहरू चाहिँ थाहा भयो भने चाहिँ बल्ल प्रोपर एकाउन्टिङ कहाँनिर गएर सुइटेबल भइरहेछ भन्ने थाहा हुन्छ क्या। जस्तो यहाँ प्रायः जस्तो +2 मा एकाउन्ट पढेकै हुनुहुन्छ होला जहाँसम्म, +2 ब्याचलर लेभलमा हैन। अघि म एकजनासित कुरा गर्दै यहाँ गोइङ कन्सर्न कन्सेप्ट भन्ने तपाईहरुलाई थाहा छ के आइडिया?
के भनेको सर यो कन्टिन्युअस प्रोसेस हो यसलाई यो जसरी लाइफ साइकल भन्छ नि त्यसरी नै यो कन्टिन्युअस लाइफ भरि चलिरहन्छ यो कहिले पनि स्टप हुँदैन सर गोइङ कन्सर्न आइडिया यसको रहेछ लिमिट तपाईँलाई। हुँदैन यही नै हो गोइङ कन्सर्न भनेको। अब त्यसपछि हामी क्यास फ्लोको बारेमा पनि अलि डिस्कस गरौँ होइन। क्यास फ्लो कसले पढ्नु भएको छ पहिला? पढेछ हल्का क्यास फ्लोको मेन बनाउनु कारण थाहा छ तपाईँलाई? के क्यास तर गयो हाम्रो जानेर आउने कुरालाई चाहिँ रेकर्ड राख्ने काम गर्छ क्यासको बेला। सर जति पनि हाम्रो क्यास अर्गनाइजेसनमा कति क्यास कति आउट इन्फ्लो भयो भएको कति छ क्यास कति इन आउटफ्लो भयो भएको भनेर छ त्यो रेकर्ड कुरालाई ध्यान राख्नुहुन्छ। दिन्छ। हजुर यस्तो यो चाहिँ क्यास फ्लो भन्छौँ। यसबाट चाहिँ हामीले ओभरअल अर्गनाइजेसनको क्याससँग रिलेटेड ट्रान्जेक्सन कस्तो भइरहेछ त, क्यास फ्लो हेरेर चाहिँ हामीले अर्गनाइजेसनको अब यसको फ्युचर कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले त्यसलाई प्रेडिक्ट गर्नको लागि क्यास फ्लो बनाइरहेको हुन्छ। जस्तो तपाईँहरूको पढ्दा पनि कुराहरूमा के भन्छ, तपाईँको ट्रायल ब्यालेन्स दिएपछि इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट अनि क्यास फ्लोहरू बनाऊ भनेर सोधिरहेको हुन्छ नि त क्वेसनमा। यो चाहिँ त्यो अब तपाईँको थ्योरी कसरी गर्ने भन्ने मेरो सिकाइरहेको हुन्छ। अब हामी आज प्र्याक्टिकल गएपछि हरेकको के इम्प्याक्ट पर्छ त, डिसिजन मेकिङ पार्टमा हाम्रो के इम्प्याक्ट पार्छ भन्ने कुराहरूमा चाहिँ हल्का डिस्कस गरौँ है। जस्तै एक्चुअली इन्कम स्टेटमेन्टको फर्मेटलाई सम्झिनु त सबैजनाले कोही आइडिया छ, कसैलाई छैन भने चाहिँ मलाई भनिहाल्नु है। सर पार्टिकुलर अमाउन्ट डेबिट साइडमा चाहिँ एक्सपेन्सेस पर्छ, क्रेडिट साइडमा चाहिँ इन्कम पर्छ। तपाईँले भनेको इन्कम स्टेटमेन्टको एउटा फर्मेटको कुरा गर्नुभयो है। त्यहाँनिर हामीले टु ओपनिङ स्टक राख्छौँ, पर्चेज राख्छौँ डेबिट साइडमा होइन। हजुर क्लोजिङ स्टक क्रेडिट साइडमा सेल्सको कुराहरू आउँछ, क्लोजिङ स्टकहरूको कुराहरू आउँछ है। अनि त्यहाँपछि एउटा आउँछ त्यहाँ ग्रस प्रफिट भन्ने आउँछ क्या, ग्रस प्रफिट होइन। त्यहाँनिर ग्रस प्रफिट आउँछ भने त्यो ग्रस प्रफिटको मिनिङ के हो त, प्र्याक्टिकल्ली त्यसको मिनिङ के हो त भन्ने कुराहरू बुझौँ। एक्चुअली कसैलाई के ग्रस प्रफिटको बारेमा थाहा छ? सर यदि हामीले किन डेबिटमा पुगेन भने डेबिटमा थप्नु पर्दाखेरि हामीले ग्रस प्रफिट भनेर थप्नु पर्छ। यो चाहिँ तपाईँको थ्योरी पार्ट भयो है। ग्रस प्रफिटले हामीले के दिन्छ भनेपछि, यदि तपाईँ एउटा प्रोडक्सन गर्दै हुनुहुन्छ, तपाईँको एउटा फ्याक्ट्री छ, मानव मन्जुजीको एउटा फ्याक्ट्री छ है, सुर्खेतमा उहाँको एउटा सिमेन्ट फ्याक्ट्री छ होइन। अब यहाँबाट के हुन्छ भने उहाँले सिमेन्ट बन्दासम्म लाग्ने खर्चहरू के हुन्छ त, जस्तो उहाँले चुन ढुङ्गा लिएर आउनुहुन्छ, त्यो सिमेन्टलाई लाग्ने केमिकलहरू हुनसक्छ, त्यो सिमेन्टलाई लाग्ने बनाउने मान्छेहरू वेजेसहरू हुनसक्छ, अनि त्यसपछि तपाईँको त्यहाँकोसम्म आइपुग्दाको गाडी भाडा हुनसक्छ। अब त्यसपछि आउने जति पनि टोटल हाम्रो खर्चहरू हुन्छ अनि त्यो सँगसँगै हामीले त्यो बराबरको त सेल्स गरेको हुन्छौँ। अब टोटल एमाउन्ट अफ सेल्स, त्यहाँ क्लोजिङ स्टकको नि कुराहरू आइरहेको हुन्छ, ओपनिङ स्टक होइन, क्लोजिङ स्टकलाई लास्टमा घटाउनु प्लस पर्चेज माइनस सेल्स इज इक्वल टु क्लोजिङ स्टक हुन्छ। अब ग्रस प्रफिटले के दिन्छ भनेपछि, तपाईले एउटा कुनै प्रोडक्सन गर्नुभयो पर युनिट, तपाईले कुनै प्रोडक्सन गर्नु भएको छ भने त्यसलाई लाग्ने डाइरेक्ट कस्टहरू घटाएपछि आउने प्रफिट। तपाईले एउटा सिमेन्ट बनाउनु हुन्छ र सिमेन्टलाई मानव बजारमा 500 मा बेचिरहनु भएको छ र त्यो सिमेन्टको एक्चुअल कस्ट 350 हो भने त्यो 150 चाहिँ ग्रस प्रफिट भयो क्या। अब ग्रस प्रफिटमा एउटा भ्यालुएसन आएपछि त्यसमा लाग्ने अन्य खर्चहरू, जस्तो तपाईको के भन्छ रेन्ट लिनुभयो, रेन्टको खर्च भयो, स्यालेरी दिनुहुन्छ, स्यालेरीको खर्चहरू, एडभर्टाइजमेन्ट गर्नुहुन्छ, एडभर्टाइजमेन्टको खर्चहरू, अरू अन्यथा लाग्ने खर्चहरूलाई चाहिँ घटाएपछि हामी बल्ल नेट प्रफिट निकाल्छौँ। यो चाहिँ इन्कम स्टेटमेन्टको पार्ट भयो है। इन्कम
इन्कम स्टेटमेन्टबाट हामीले के निकाल्छ भने जति पनि इन्कम हुन्छ त्यसमा एक्सपेन्सेस घटाएर निकाल्ने प्रफिटलाई हामी नेट प्रफिट भन्छौँ। अब यो नेट प्रफिटलाई लगेर हामी कहाँ राख्छौँ? ब्यालेन्स सिटमा। इन्कम स्टेटमेन्टको पार्टमा केही कन्फ्युज छ सर हजुर? ग्रस प्रॉफिट र नेट प्रॉफिटको डिफरेन्स भनिदिनु न। ग्रस प्रफिट भनेको तपाईको के हुन्छ भने जति पनि अपरेटिङ एक्सपेन्सेस भन्छ क्या यसलाई। त्यो जुन सामान बनाउनको लागि तपाईले जे जति खर्चहरू हुन्छ त्यो डाइरेक्टली गर्ने खर्च। जस्तो तपाईले एउटा मानम बिस्कुट फ्याक्ट्री खोल्दै हुनुहुन्छ भने त्यो बिस्कुटलाई चाहिने मैदा अनि त्यो बिस्कुटलाई रन गर्नुपर्ने तपाईको वेजेस अनि त्यसपछि त्यसमा लाग्ने ट्रान्सपोर्टेसन, त्यहाँ त्यो मैदालाई गोदामसम्म ल्याउँदाखेरिको ट्रान्सपोर्टेसन खर्चहरू, यिनी सबै खर्चहरू घटाएपछि आउने जुन प्रफिट छ त्यसलाई हामी ग्रस प्रफिट भन्छौँ। ग्रस प्रफिट भनेको तपाईको जति पनि त्यो कस्ट अफ गुड्स सोल्ड भन्छ क्या त्यसलाई, हैन? सेल्स र कस्ट अफ गुड्स सोल्ड। तपाईको एउटा सामान 10 रुपैयाँमा बेच्नुहुन्छ र त्यो बनाउँदा फेरि 8 रुपैयाँ खर्च लाग्छ भने त्यो 2 रुपैयाँ खर्च जुन बाँकी रहेको छ त्यसलाई चाहिँ हामी ग्रस प्रफिट भन्छौँ क्या। हजुर। अब त्यो ग्रस प्रफिटबाट अब तपाईँ कम्पनी रन गर्न तपाईँ बिस्कुट मात्रै बनाएर त मैदा मात्रै ल्याएर त हुँदैन, कम्पनी त चलाउनु पर्यो। अब त्यहाँ तपाईले मान्छेहरू राखेर स्यालेरी दिनुपर्ने हुन्छ, त्यो अफिसको रेन्ट तिर्नुपर्ने हुन्छ, इलेक्ट्रिसिटी तिर्नुपर्ने हुनुपर्छ, एडभर्टाइज गर्नुपर्ने हुन्छ, अरु एक्स्ट्रा जति पनि एक्सपेन्सेस हुन्छ त्यो घटाएपछि आउने प्रफिटलाई चाहिँ नेट प्रफिट भन्छ के। बुझ्नु भयो मन्जु? हजुरले सोधे जस्तो लागिरहेको थियो मलाई। सर नेट प्रफिट के भन्नुभयो अरे फेरि एकचोटि भन्नु न। ग्रस प्रफिट सम्म कन्सेप्ट क्लियर हुनुभयो? हजुर। मलाई सोध्दै हुन्छ नेट प्रफिट भनेर कसले सोध्नु भयो अरे मलाई? सर मैले सोधेको एकचोटि फेरि भनिदिनु। नाम भन्दैन एक्चुअली। निशा पाण्डे सर। ओके निशाजी। ग्रस प्रफिट बुझ्नुभयो तपाईले? यस सर। ग्रस प्रफिट भनेको के एक्चुअली भन्दैन न? सर त्यो कुनै पनि अब त्यो सामानहरू सबै ल्याउँदाखेरि अब त्यो भएको खर्चहरू सबै डाइरेक्टली रूपमा भएको खर्चहरूलाई भन्नु सर। जति पनि खर्च भएको छ त्यसलाई घटाएर आउने। निशा चाउचाउ खानुहुन्छ तपाईँ? हजुर सर। तपाईको एउटा मानम च्याउचाउको फ्याक्ट्री छ है, इमेजिन गर्नु न तपाईको विनोद चौधरीको टाइपको एउटा च्याउचाउको फ्याक्ट्री छ। अब तपाईले के गर्नुभयो भने वर्षमा तपाईले 10,000 वटा च्याउचाउ बेच्नुभयो, ठिक छ? हजुर। 10 रुपैयाँको दरले बेच्नुभयो भने 1 लाखको च्याउचाउ बेच्नुभयो। यो चाहिँ हाम्रो सेल्स भयो, ठिक छ? सेल्स माइनस COGS। COGS भनेको कस्ट अफ गुड्स सोल्ड। त्यो भनेको ओपनिङ प्लस पर्चेज प्लस वेजेस क्यारेज इनवार्ड माइनस क्लोजिङ स्टक गर्नुपर्ने। त्यो भनेको के भने एउटा प्याकेट च्याउचाउ बनाउँदा तपाईलाई लाग्ने त्यो जति पनि मैदा, त्यसमा लाग्ने केमिकल, बाहिरको प्याकेज, अनि मैदालाई गोदामसम्म ल्याउँदा फेरिको भाडा, अनि त्यो च्याउचाउ बनाउँदा तिर्नुपर्ने त्यहाँको मान्छेहरूलाई ज्याला हुन्छ नि, हो त्यो सबै घटाएपछि आउने एउटा प्रफिटको पार्टलाई चाहिँ ग्रस प्रफिट भयो। अब तपाईले त्यो च्याउचाउ बनाएर मात्रै त भएन, अब त्यसलाई बेच्नु पनि पर्यो। अब तपाईको त्यो 100 रुपैयाँ के भन्छ 1 लाखको च्याउचाउ बनाउँदा तपाईलाई मानम 20,000 रुपैयाँ ग्रस प्रफिट भइरहेको थियो। अब तपाईले त्यसबाट के गर्नुहुन्छ भने लाग्ने इलेक्ट्रिसिटीको पैसा, रेन्टको पैसा, अरु स्यालेरी, एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरु, एडभर्टाइजमेन्टहरु, ट्रान्सपोर्टहरु सबै त्यसमा घटाउनुहुन्छ। त्यसपछि घटाएर आएको जति बाँकी रहेको पैसा हुन्छ त्यसलाई चाहिँ हामी नेट प्रफिट भन्छ के। बुझ्नु भयो निशाजी? अझै पनि बुझ्नु भएन भने फेरि म भनिदिन्छु।
भन्नु त एक्चुअली नेट प्रफिटको कन्सेप्ट इन्कम स्टेटमेन्टमा कसैलाई केही प्रब्लम छ भन्ने भन्दा हुन्छ है, मजाले सोध्दा हुन्छ। त्यसपछि हामी जान्छौँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा पर्ने आइटमहरू के आइटमहरू पर्छ एक्चुअली भनिदिनु न कसैले। एसेट साइडमा के पर्छ? करेन्ट एसेट्स, फिक्स एसेट्स अनि क्यासहरूको कुराहरू एसेट साइडमा पर्यो। जति पनि हाम्रो सम्पत्तिहरू हुन्छ त्यो सबै कुराहरू एसेट साइडमा पर्यो। अनि जति पनि हामीले तिर्नुपर्ने हुन्छ जस्तै क्यापिटल लायबिलिटिजहरुको पार्ट चाहिँ हाम्रो लायबिलिटिज एन्ड क्यापिटल साइडमा पर्यो। ब्यालेन्स सिटमा जहिले पनि दुईटा पार्ट हुन्छ है, एउटा एसेट साइड एउटा क्यापिटल एन्ड लायबिलिटी साइड। एसेट साइडमा फिक्स एसेट करेन्ट एसेट पर्छ। तपाईको करेन्ट एसेट्स भित्र पनि तपाईको क्याश बैंक, अकाउन्ट रिसिभेबल, प्रिपेड एक्सपेन्सेस, मार्केटेबल सेक्युरिटिजहरुको कुराहरू, इन्भेस्टमेन्ट, यिनीहरु कुराहरू चाहिँ सबै एसेट साइडमा पर्छ है। त्यस्तै गरेर लायबिलिटी साइडमा तपाईको क्यापिटल, लङ टर्म डेट, सर्ट टर्म डेट, अनि जति पनि प्रॉफिट रिजर्भहरुको कुराहरू छ, क्रेडिटर्सहरुको कुराहरू छ, क्रेडिटर्सहरु सबै कुराहरू यो चाहिँ पर्छ तपाईको लायबिलिटिज एन्ड क्यापिटल साइडमा। ब्यालेन्स सिट बनाउनु भएको छ पहिला सबैजनाले? बनाउनु भएको छ है। अब ब्यालेन्स सिटमा पर्ने आइटमहरु जस्तो तपाईलाई मैले अकाउन्ट रिसिभेबल भनेर सोधे भने त्यो कुन साइडमा पर्छ? अकाउन्ट रिसिभेबल हजुर यो एसेट साइडमा। एसेट साइड्सको पनि तपाईको करेन्ट एसेट फिक्स एसेट करेन्ट एसेट है। ठीक छ। अनि तपाईको क्याशहरु? क्याश पनि करेन्ट। प्रिपेड इन्स्योरेन्स करेन्ट। प्रिपेड इन्स्योरेन्स किन करेन्टमा पर्छ? प्रिपेड इन्स्योरेन्स भन्ने कन्सेप्ट थाहा छ तपाईलाई प्रिपेड इन्स्योरेन्सको? प्रिपेड इन्स्योरेन्स पहिले नै प्रिपेड मतलब पहिले नै दिएको भन्ने हुन्छ के अरे? तपाईको इन्स्योरेन्स गर्नु भएको छ? नै गरेको छैन। ठीक छ। तपाईले जस्तो आजको दिनमा एउटा इन्स्योरेन्स पोलिसी लेख्नुभयो। हजुर। जस्तो आज तपाईको भनेको आजको 19 गते है? हजुर। तपाईले जेठको 19 गते एउटा इन्स्योरेन्स पोलिसी इन्स्योरेन्स गरेपछि जहिले पनि 1 वर्षको प्राय 1 वर्षकै हुन्छ इन्स्योरेन्स। त्यो भनेको तपाईको आज जेठ 19 गर्नुभयो भने अर्को वर्षको जेठ 18 गतेसम्मको लागि इन्स्योरेन्स हुन्छ। तर हामीले बनाउने फाइनान्शियल स्टेटमेन्ट हैन जुन फिस्कल इयरको हुन्छ, जस्तो अहिले हामीले बनाउन लाग्यो भने 77 78 को बनाउँछ। हजुर। भनेपछि जति पनि पोर्सन हामीले के भन्छ तपाईको असार एन्ड सम्म तिरे हुन्छ, हजुर, त्यो पोर्सन मात्र यो वर्षको खर्च हो नि त। जस्तो तपाईले 1000 को इन्स्योरेन्स गर्नुभयो, इन्स्योरेन्स प्रिमियम 1000 को तिर्नु भयो भने 1 वर्षको 1000 तिर्नु भयो। जस्तो अब आजको देखि 1 महिना 11 दिनको जति भागमा पर्छ त्यो मात्र यो वर्षको खर्च हो। त्यो बाँकी जति पनि हुन्छ त्यो सबै के भयो? प्रिपेड इन्स्योरेन्स भयो के। ओके, बुझ्नु भयो? ब्यालेन्स सिट बनाउँदा फेरि डेबिट एन्ड क्रेडिट नमिलेको को हुनुहुन्छ एक्जाममा? प्राय मिल्दैन। एकदम सजिलो छ नि। पहिला ट्रायल ब्यालेन्स दिया हुन्छ है। एक्जाम पोइन्ट अफ भ्यूले पनि म यसो भन्दिँदाखेरि चाहिँ ट्रायल ब्यालेन्स दिएको हुन्छ अनि तपाईको तल 5-6 वटा एडजस्टमेन्ट दिएर हुन्छ। हजुर। एडजस्टमेन्ट जहिले पनि डबल इन्ट्री हुन्छ। हजुर, डबल ठाउँ। कि त तपाईको इन्कम स्टेटमेन्टमा जान्छ कि त ब्यालेन्स सिटमा जाने हो। त एउटै ट्रायल ब्यालेन्स पनि जहिले इक्वल एमाउन्ट हुन्छ। अनि त्यो दुईटा इन्ट्रीमा गर्दा पनि एमाउन्ट त इक्वल नै हुने भयो।
अनि त्यो गर्दा चाहिँ तपाईँको बरु ब्यालेन्स सिट बिग्रिएला तर तलको जुन ब्यालेन्सिङ एमाउन्ट हुन्छ नि मिल्छ त्यो चाहिँ ब्यालेन्स सिट बनाउन सक्यो भने चाहिँ कहिले पनि बिग्रिँदैन क्या। यस्तै हो सर, बिग्रिहाल्छ कि हाल्ने। ठिकै छ, त्यो एकचोटि प्र्याक्टिस गर्नु न। यो त भयो बेसिक एकाउन्टिङको कन्सेप्टहरू। अहिले हामी ब्यालेन्स सिटहरूसम्म पुग्यौँ। यो बेसिक कुरामा कसैलाई केही कन्फ्युज छ भने एकचोटि सोद्धा हुन्छ है मजाले, केही नबुझेको कुराहरू छ भने। अनि के सर त्यो हाम्रो इक्जाममा जस्तो कि पहिला चाहिँ त्यो ट्रायल ब्यालेन्स दिया हुन्छ अनि त्यसपछि त्यहाँभित्रका कुराहरूलाई त्यो पिएल एकाउन्ट, पिएल एप्रोप्रिएसन गर्दै त्यस्तो खालको हुन्छ र यो व्यवसायमा पनि? व्यवसायमा त्यो हुँदैन। ट्रायल ब्यालेन्स चाहिँ तपाईँ आफै बनाउनु पर्ने हुन्छ। जस्तो तपाईँले सामान किन्नुभयो भने पनि त्यसको जर्नल इन्ट्री हाल्नुहुन्छ। जर्नल इन्ट्री हालेपछि लेजरमा पोस्टिङ गर्नु पर्यो होइन। हजुर। अब त्यो भनेको प्र्याक्टिकल लाइफमा के हुन्छ भने तपाईँलाई बनाएर कसैले केही दिँदैन, आफूले बनाउनु पर्यो। प्र्याक्टिकल लाइफमा तपाईँ अब जस्तै आज एकाउन्टेन्ट भएर बस्नुभयो अथवा तपाईँ एउटा कन्सल्टेन्टको रूपमा बस्नुभयो भने तपाईँलाई थाहा हुनुपर्ने कुराहरू के हुनुपर्छ भने जति जुन पनि 5वटा कन्सेप्टको कुरा भयो, एसेट्स, लायबिलिटिज, क्यापिटल, इन्कम, एक्सपेन्सेसको कुरा भयो, त्यो पार्टिकुलर कुन हेडिङमा गएर बस्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। अब मैले तपाईँलाई अहिलेसम्म भनेको कुराहरू के हो भनेपछि सबै कुराहरू थियोरिटिकल पार्टहरूबाट भने है। अब म यो स्लाइड अनुसार बरु अब सुरु गरौँ। अब तपाईँहरूलाई म भ्याटको कुराहरू हल्का आइडिया दिन्छु। भ्याट फुर्कान सर एकचोटि स्लाइड गरिदिनु न, चेन्ज गरिदिनु न हजुरहरूको। अब हामी प्र्याक्टिकल्ली कुनै ठाउँमा एकाउन्टेन्ट भएर एकाउन्ट डिपार्टमेन्ट सम्हाल्दैछौँ भने हामीले जति पनि थ्योरिटिकल कुराहरू गरेको हुन्छ यी सबै कुराहरू प्र्याक्टिकल्ली गर्नुपर्ने हुन्छ। तपाईँलाई एउटा सेल्सको मान्छे आएर मेरो साइडबाट यति सेल्स भयो है भन्छ, अर्को प्रोडक्सनको मान्छे आएर मैले यति प्रोडक्ट गरेँ, अर्को स्टोरको मान्छे आउँछ त मेरो आज क्लोजिङ स्टक यो छ डिटेल भन्दा सबै आउने कुराहरू फाइनेन्ससँग रिलेटेड जहाँ पनि पैसा आउँछ त्यो सबै एकाउन्ट डिपार्टमेन्टमै गएर बस्ने हुन्छ। अब एकाउन्ट डिपार्टमेन्टमा गएर बसेपछि अब त्यसलाई हामीले जसरी नै हामीले जर्नल इन्ट्रीहरू बनाइरहेको हुन्छ नि यसरी नै जर्नल फिलअप गर्नुपर्ने हुन्छ। यसरी नै हामीले पर्चेज लेजर फिलअप गर्नुपर्ने हुन्छ, डे बुक बनाउनु पर्ने हुन्छ, क्यास बुक बनाउनु पर्ने हुन्छ। अब तपाईँको यो फर्मेटहरूको कुराहरू चाहिँ कसरी बनाउने भने बिस्तारै हामी अर्को लेक्चरहरूमा कुरा गर्दै जान्छौँ। अनि तपाईँको पेमेन्ट भाउचर, रिसिभ भाउचर कसरी काट्ने त यिनीहरू, अनि यो सबै बनाएको कुराहरूलाई चाहिँ सिस्टमेटिक तरिकाले रेकर्डिङ गरेर फाइलिङ कसरी गर्ने कुराहरू यो चाहिँ एकाउन्टेन्टको की रोलहरू हो कि। एकाउन्टेन्ट भएपछि तपाईँको के हुन्छ भनेपछि खाता बनाएर मात्र पनि हुँदैन क्या, त्यो प्रोपर सिस्टमेटिक तरिकाले कसरी राख्ने हो त त्यसले पनि एउटा प्रोपर एकाउन्टेन्टको रोल देखाउँछ क्या। तपाईँको एमडीले आएर के भन्यो भने सर मलाई यो एउटाको फाइल दिनु भन्यो भने तपाईँले अब यो कहाँ छ के छ खोजिरहनु पर्यो भने तपाईँ त्यसमा प्रोपर मानिनुहुन्न क्या। त्यसमा के हुन्छ सिस्टमेटिक तरिकाले राख्नुपर्छ, सिस्टमेटिक एरेन्जमेन्ट अफ डाटा एन्ड भाउचर भन्ने टाइप नै हुन्छ नि त्यसमा। अनि त्यसपछि प्र्याक्टिकल्ली तपाईँलाई के थाहा हुनुपर्छ एकाउन्टेन्ट भनेपछि तपाईँको यो जति पनि अहिले ब्यालेन्स सिटसम्मको काम भयो यो बाहेक तपाईँलाई भ्याटको आइडिया हुनुपर्ने हुन्छ। नर्मल ट्याक्स भनेको के हो भन्ने थाहा हुनुपर्छ, टिडिएस भनेको के हो भन्ने थाहा हुनुपर्छ। यो कुराहरू टिप्दै जानु अनि बिस्तारै क्लासमा कुनै बेला केही छुट्न सक्ने हुँदाखेरि चाहिँ सर तपाईँले यो कुरा गर्नुभएको थियो एकचोटि यसको बारेमा बताइदिनुहोस् भन्न सजिलो हुन्छ क्या। हुन्छ सर, त्यो टिप्दै बस्नु होला। अनि त्यसपछि तपाईँको भ्याट कसरी फाइलिङ गर्ने, अनि तपाईँको D1 कसरी फाइलिङ गर्ने, D2 भनेको के हो, D3 भनेको के हो, हामीले कहाँ गएर फाइलिङ गर्छौँ यो कुराहरू आउँछ। ओके। जस्तो अहिलेको
कुरा अनुसार चाहिँ अब जस्तो अब अस्ति बजेट भाषणदेखि अलिकति चेन्ज भएको छ भन्दै थियो, तर पनि हामी चाहिँ केमा फोकस हुन्छौँ भने हरेक कुराको आफ्नो एक्टहरू हुन्छ क्या। जस्तो हाम्रो देश चल्नको लागि संविधान चाहिरहेको हुन्छ नि, यस्तै गरेर भ्याटको आफ्नो एक्ट छ। इन्कम ट्याक्स एक्ट भन्ने हुन्छ, भ्याट एक्ट भन्ने हुन्छ होइन। हामी चाहिँ यसभित्र गएर काम गर्छौँ क्या। रुलमा के छ, एक्टमा के छ, यही कुरा नै प्र्याक्टिकली युज गर्नुपर्छ। तपाईँ मध्ये कतिजनाले बजेट पढ्नु भएको छैन भने अब तपाईँ यो फिल्डमा आउँदै हुनुहुन्छ भने एक्चुअली सर र बजेट पढ्नुहोस्। बजेट तपाईँलाई बरु अर्को क्लासमा बजेटमा लिङ्क, बजेटको त्यो लिङ्क PDF फाइलमा यस्तो क्लासमा राखिदिउँला अर्को क्लासमा। एकदमै त्यो पढ्नु, त्यो पढेपछि तपाईँलाई देशको स्थिति के छ, कसरी राख्ने, यसले कहाँ कहाँ इम्प्याक्ट गर्छ भन्ने कुराहरू चाहिँ थाहा हुँदै जान्छ क्या। बजेटको पनि छुट्टै के हुन्छ र फर्मेट हुन्छ सर? होइन, बजेटको फर्मेट भन्दा पनि बजेटमा के कुराहरू चेन्ज भयो त। तपाईँ यो फिल्डमा आइसक्नु भयो भनेपछि, एकाउन्टेन्ट फिल्डमा आइसकेपछि के हुन्छ भने तपाईँको सधैँभरि एउटै रुल हुँदैन क्या, चेन्ज भइरहन्छ क्या। हरेक नयाँ वर्षमा हरेक नयाँ कुराहरू चेन्ज हुँदै जान्छ। जस्तो अस्तिको दिनसम्म भ्याटमा एउटा एक्ट थियो भने बजेटपछि बजेटमा चेन्ज हुँदै जान्छ। यो कुराहरू त अपडेट हुनु पर्यो। प्रोपर एकाउन्टेन्ट भएपछि यो कुराहरू त थाहा हुनु पर्यो। त्यही भएर बजेट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। यो एकाउन्टिङ फिल्डमा चाहिँ बजेटलाई चाहिँ अलिकति ध्यान दिएरै गर्नुपर्छ। जति पनि हाम्रो व्यवसाय गर्छौँ जहाँ चाहिँ यदि हामीले सामानहरू वस्तुहरूको जति छ त्यसमा चाहिँ 50 लाख भन्दा माथिको ट्रान्जेक्सन गर्छौँ भने त्यो चाहिँ कम्पलसरी भ्याटमा जानुपर्ने हुन्छ। अस्तिको बजेट गर्दा चाहिँ 1 करोड भन्ने कुरा भएको थियो, तर पनि फेरि भ्याट म्यानुअल भन्ने छुट्टै निकाल्छ क्या सरकारले। अस्ति मात्र हिजो मात्रै निकालेको थियो। त्यसमा चाहिँ एज इट इज नै पुरानै कुराहरूलाई नै राख्ने, 50 लाख लाने भन्ने कुराहरू भइरहेछ। त्यसमा पनि कन्ट्रोभर्सी चलिरहेछ। अब त्यो अझै फाइनल चाहिँ भइसकेको छैन। म्यानुअलले एउटा कुरा भनिरहेछ, बजेटले एउटा कुरा भनिरहेछ। अनि जति पनि सर्भिस सेक्टरको कुराहरू छ, जति पनि अब तपाईँको के भन्छ कन्सल्टेन्सी टाइपको सर्भिसहरू गर्नुहुन्छ, यो चाहिँ 20 लाखसम्म भन्दा माथिको गयो भने चाहिँ भ्याटमा जानुपर्ने हुन्छ। भ्याट भनेको हाम्रो इन्डाइरेक्ट ट्याक्स हो। इन्डाइरेक्ट ट्याक्स भनेको के हुन्छ भनेपछि तपाईँले कुनै ट्याक्स चाहिँ एज अ कम्पनी भएर हेरियो भने कुनै ट्याक्स चाहिँ डाइरेक्टली तिर्ने होइन क्या। जस्तो तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो, तपाईँले खाना खानुभयो 100 रुपियाँको, अब त्यहाँ के हुन्छ भ्याटको बिलमा तल भ्याट बिल तल भ्याट 13% भनेर 13 रुपियाँ प्लस गरेर हामीबाटै लिन्छ नि त, कन्ज्युमरबाट नि त। त्यो 13 रुपियाँलाई लगेर सरकारलाई बुझाउनु पर्ने हो। यो प्रोसेसलाई भन्छ इन्डाइरेक्ट ट्याक्सको प्रोसेस हो क्या। अब हामीले के भन्छ यो भ्याटहरू कहाँ रेकर्ड गर्ने, इन्कम ट्याक्स कहाँ रेकर्ड गर्ने भने यहाँनिर इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको कुराहरू छ। यो भनेको IRD को साइड हो। एक्चुअली तपाईँहरू फ्री हुनुहुन्छ र एक्चुअली हेर्नुपर्ने साइड हो। यहाँभित्र के छ तपाईँहरूलाई हल्का आइडिया मात्र लिएर राखिरहनु। फर्दर के भन्छ फ्युचर क्लासहरूमा हामी यसको बारेमा पनि डिस्कस गर्छौँ, कसरी गर्छौँ, इन्डिभिजुअल भ्याट रिटर्न कसरी हाल्छौँ एक एक गरेर। भ्याट के भन्छ खरिद खाताको कुरा, बिक्री खाताको कुराहरू अरू क्लासमा हामी गर्ने नै छौँ। फुर्कान सर अरू स्लाइड चेन्ज गर्दैन न। जस्तो एज अ कम्पनी भएर सोच्दाखेरि चाहिँ तपाईँले कुनै सामान किन्नुभयो भनेपछि तपाईँले किनेको सामानमा पनि त्यहाँनिर भ्याट लगाइरहेको हुन्छ। त्यो भ्याटको पैसा हामीले त्यो सामान किन्दाखेरि तिरिसकेका छौँ भने त्यसलाई हामी इनपुट भ्याट भन्छौँ। र हामीले सामान बेचेपछि कस्टमरबाट उठाएको पैसा हुन्छ त्यसलाई भन्छौँ आउटपुट ट्याक्स। अब त्यसको जति पनि डिफरेन्स हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यो पैसा चाहिँ सरकारको खातामा राखिदिनु पर्ने हुन्छ। जस्तो तपाईँले एउटा सामान किन्नुभयो, मानम एउटा कुनै मोबाइल किन्नुभयो, तपाईँको एउटा मोबाइल पसल नै छ, तपाईँको सुर्खेतमा मोबाइल पसल छ, तपाईँ काठमाडौँ आउनुभयो, मोबाइल किन्नुभयो। जस्तो मानम तपाईँले 10 वटा मोबाइल किन्नुभयो भने जस्तो एउटा मोबाइलको 1000 रुपियाँ नै छ मानौँ,
10वटा मोबाइल किन्नुभयो भने तपाईँले 10,000 रुपियाँ तिर्नुहुन्छ, त्यसमा भ्याट हुन्छ 1300 रुपियाँ 13%ले। भनेपछि त्यो मोबाइल तपाईँले अब सुर्खेत लैसक्दाखेरि यदि तपाईँ भ्याटमा दर्ता भइसक्नु भएको इन्टिटी हुनुहुन्छ भने तपाईँको कस्ट त 10,000 रुपियाँ नै हुनुभयो। तर यदि तपाईँ भ्याटमा हुनुहुन्न, तपाईँ प्यानमा हुनुहुन्छ भने अब तपाईँले यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ कि तपाईँले बेच्दाखेरि कतिमा बेच्ने त। अब हामीले चाहिँ के हुन्छ भने 10,000मा किनेको भ्याटको मतलब गर्दैन, अनि 11,000मा बेचेपछि मलाई 1,000 रुपियाँ फाइदा भयो भन्ने सोचिन्छ नि त। अनि यस्तो यस्तो कुराहरूले गर्दा पनि कम्पनीहरू लसमा जाने पर्ने धेरै रिजनहरू छ क्या। अब यसमा इनपुट भ्याटमा हामीले 1300 रुपियाँ पहिला तिरिसकेका छौँ। अब यही सामानलाई हामी 11,000 प्लस भ्याट लाएर बेच्छौँ भने अब त्यसमा आउने जति पनि डिफ्रेन्स फिगरहरू हुन्छ त्यो हामी क्याल्कुलेट गरेर हामीले सरकारको खातामा हालिदिन्छौँ है। यहाँनिर रजिस्टर्ड बिजनेसम्यान आर अब्लिग टु कलेक्ट एन्ड रिमिट भ्याट अन देयर ट्याक्सेबल ट्रान्जेक्सन भनेको भ्याटमा रजिस्टर भएको बिजनेसम्यानले चाहिँ त्यसले त्यो सेल्स गरे बापतको भ्याट कलेक्ट गरेर त्यो पैसालाई चाहिँ सरकारको खातामा राखिदिनु पर्ने हुन्छ भन्ने कुराहरू हो। त्यति पनि इनपुट भ्याट र आउटपुट भ्याटको डिफ्रेन्स छ। त्यो चाहिँ हामी हरेक महिना सकिएको 25 गते भित्र आइआरडीमा गएर जम्मा गर्नुपर्ने हुन्छ। त्योभन्दा ढिलो भयो भने हामीलाई फाइन पेनाल्टीहरू लाग्न सक्छ। यदि त्यो एउटा भ्याट रिटर्न मात्र राखेनौ भने 1000 रुपियाँको केस हो, अनि पैसा तिरेनौ भने त्यसमा फाइन र इन्ट्रेस्टको 15%, 10% एनुअल भन्ने कन्सेप्ट छ, त्यसरी तिर्नुपर्ने हुन्छ। यो भयो हामीले भ्याटको नर्मल कन्सेप्ट। भ्याट भनेको के हो, भ्याट हामीले कसरी यसको एकाउन्टिङ गर्छौँ, इनपुट भ्याट भनेको के हो, आउटपुट भ्याट भनेको के हो, त्यसमा बाँकी रहेको कुराहरूलाई चाहिँ कहाँ गएर तिर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो स्लाइडले दिन्छ। अनि के सर यो हामी जस्तै बजारमा सामान किन्न जान्छौँ हैन, अनि हामीले बिल त प्राप्त गर्छौँ तर भ्याट बिल प्राप्त गर्दैनौँ नि। अब तपाईँको भ्याटमा रजिस्टर भएको एन्टिटी छ भने उसले कम्पलसरी भ्याट बिल दिनुपर्ने हुन्छ। तपाईँको मानव हार्डवेयर गरिरहेछ, मोबाइल गरिरहेको छ, अब सर्टेन अरू बिजनेसहरू जस्तो रक्सी पसलहरूको केसहरूमा यस्तो यस्तो केसहरूमा चाहिँ कम्पलसरी भ्याट भन्ने थियो नि त रुल। यिनीहरूले चाहिँ भ्याट बिल इस्यु गर्नुपर्छ। एउटा हाम्रो कमजोरी के हो भने हामी पनि भ्याट बिल माग्दैनौँ क्या, बुझ्नुभयो। हामी पसलमा गएर सामान किन्छौँ तर बिल माग्ने चाहिँ हाम्रो पनि कन्सेप्ट छैन नि त। तपाईँ हामी जाँदा पनि हामीले बिल छोडेर आउँछौँ, त्यो भनेको हामीलाई नै घाटा हो क्या। हामीले तिरेको पैसा चाहिँ सरकारसम्म पुग्न पाउँदैन क्या यहाँबाट। तपाईँले भ्याट त तिरे भन्नुहुन्छ तर तपाईँले बिल लेख्नु भएन भने त त्यो पार्टीले त तिर्दिन पनि सक्छ, नतिर्न पनि सक्छ नि त। त हाम्रै फल्ट देखियो नि त। त्यही भएर सकेसम्म जे सामानहरू पनि किन्दा पनि बिल चाहिँ कम्पलसरी लेख्नुपर्ने हुन्छ। यो गर्दा पनि एउटा हाम्रो रेकर्डको लागि पनि भयो। हामीले एकाउन्टिङ सिकेपछि त्यो बिल हामीले ल्यायौँ भने चाहिँ त्यही अनुसार तिनीहरूले भ्याट तिर्छन् हो? हजुर, त्यो अनुसार तिर्नै पर्ने हुन्छ नि त, किनकि ओरिजिनल कपी त हामीसँग हुन्छ। यदि हामी बिल ल्याएनौँ भने उनीहरूले के गरिदिन्छ भनेपछि त्यसमा प्राइस कम गरेर थोरै एमाउन्टको भ्याटमा त तिर्न पनि त सक्यो नि त उसले त। भ्याटमा ल्यायो भने त महँगो पनि पर्ला त बिल ल्याएको भन्ने। अब पर्सनल युजले गर्दा त महँगो हो तर हाम्रै पैसा चाहिँ सरकारलाई गइरहेको हुन्छ। त्यो त हाम्रै विकासको लागि काम गर्न लाग्ने पैसा हो नि त। एउटा मान्छेले खानुभन्दा त बरु सरकारलाई दियो भने त सरकारले कतै न कतै त डेभलपमेन्टमा युज गर्छ नि त। यसो महँगो पर्न सक्छ किनकि 13% एक्स्ट्रा तिर्नु भनेको महँगो त महँगै हो। तर तपाईँ एउटा व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ भ्याटमा रजिस्ट्रेसन व्यवसाय हो भने चाहिँ त्यसलाई चाहिँ हामीले इनपुट ट्याक्सको रूपमा लिन सकिन्छ नि त। त्यो त हामी पछि क्लेम गर्न सक्छौँ नि त। हजुर केही भन्दै हुनुहुन्थ्यो नि कहिले?
सर तर के हामीले 1000 भन्दा तलको सामान ल्यायौँ भने हामीलाई उनीहरूले फेरि भ्याट बिल दिँदैन नि त, प्यान बिलहरू दिँदैन, सादा बिलमा मात्रै दिन्छ। एउटा त कस्तो हुन्छ भने कन्सेप्ट के क्लियर हुनु पर्यो भने तपाईँ कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ, सायद तपाईँले धेरै सानो भन्दा सानो नै व्यवसाय गर्नुभयो भने पनि त्यो व्यवसाय रजिस्टर हुनुपर्ने हुन्छ। तपाईँको त्यो व्यवसाय आन्तरिक राजस्व विभागमा रजिस्टर हुनुपर्ने हुन्छ है। फर्स्ट कन्सेप्ट त यो क्लियर दर्ता गर्नुपर्छ। यदि कुनै व्यवसाय दर्ता भएको छैन भने त्यो इलिगल हो, नियम विपरीत हो है। अनि जति पनि व्यवसाय दर्ता भएको हुन्छ अनि त्यसलाई चाहिँ तपाईँको एउटा युनिक कोड दिएको हुन्छ क्या, त्यसलाई भन्छ हामी प्यान नम्बर। जति पनि व्यवसायहरू दर्ता गर्नुहुन्छ सानो भन्दा सानो नै गर्नु न, जस्तो तपाईँले सानो एमाउन्टको गर्नुभयो भने त्यसको पनि प्यान नम्बर पाउनुहुन्छ। र प्यान नम्बर दर्ता भएको बिजनेसले आफ्नो प्यान नम्बर सहितको बिल इस्यु गर्नुपर्ने नै हुन्छ। गरिएन भने राज्यको नियम अनुसार जरिमाना तिर्नुपर्ने हुन्छ क्या। बुझ्नुभयो? त्यही भएर तपाईँहरू एउटा सानो चाउचाउै किन्न गए पनि सकेसम्म बिल माग्नुपर्ने हुन्छ। होइन बिल माग्नु भयो भने पो प्रोपर रेकर्ड भयो नि त। जस्तो तपाईँको प्रायोरिटी दिँदैनन् नि बिल है? प्रायले दिँदैन, तर माग्यो भने नदिने पनि कमै हुन्छ। जस्तो तपाईँको अब अहिले काठमाडौँको केसमा हेऱ्यो भने तपाईँको बिल दिएन भने उस्तै परे कुनै मान्छेले पुलिसलाई कम्प्लेन गर्यो भने उति फेरि आएर पसलै बन्द गर्ने केस हुन्छ क्या। भनेको त्यतिसम्मको स्ट्रिक हुँदैछ क्या। एक्जाम्पलहरू दिँदाखेरि जहाँ पनि बिल सिस्टम हुन्छ, जहाँ पनि क्रेडिट कार्डबाट इस्यु गर्ने हुन्छ होइन। अब जस्तो हामीले ह्यान्ड टु ह्यान्ड क्यास दिएर पो त्यो भएर, यदि हामीले मोबाइल ब्याङ्किङ गरेको छ, क्युआर कोडबाट तिरेको छ भन्दा त्यसको त रेकर्ड हुन्छ नि त। त्यो भएर बिस्तारै बिस्तारै तपाईँको क्यासलेस बनाउन लागेको पनि यही कारणले हो क्या। यो गर्दाखेरि सरकारको रेभेन्यूहरू बढ्छ, ट्याक्सहरू बढ्छ। अनि हामी कहाँ थियौँ? त्यही भएर बिल चाहिँ माग्नु है। अनि सर हामीले बिल त माग्यौँ, भ्याट पनि तिर्यौँ होइन? हजुर भन्नु न। हेलो, एकछिन हल्ला थियो कि। अनि हामीले बिल त ल्यायौँ होइन, हामीले भ्याट क्लेम कसरी गर्नु त? भ्याट क्लेम म सिकाउँछु बिस्तारै। तपाईँ एउटा बिजनेस पर्सन हुनुहुन्छ भने चाहिँ तपाईँ भ्याटमा रजिस्टर गर्नुहुन्छ भने त्यो हरेक महिनाको 25 गतेभित्र भ्याट रिटर्नबाट गर्नु। नेक्स्ट लेक्चरमा त्यो कुराहरू छ। आज चाहिँ हामी धेरै कुराहरू थ्योरी बेसमा गरेर डिस्कस गऱ्यौँ होइन। त्यो गर्दाखेरि तपाईँलाई पनि अलिकति रिफ्रेस भयो भने र तपाईँले एक्चुअली सर घर गएर एकाउन्टिङ कन्सेप्टहरूको कुराहरू हेरिदिनु भयो भने हामी फर्दर डिस्कसनको लागि चाहिँ सजिलो हुन्छ क्या। ओके, जस्तो तपाईँले पढेकै कुराहरूलाई मैले आधी घन्टा लगाएर सर एक्सप्लेन मात्र गरिदिएको थिएँ नि त। यही कुराहरू तपाईँले भोलि गएर हेर्नुभयो भने, आजको दिनमा गएर हेर्नुभयो भने हामी भोलि पढ्ने कुराहरूलाई चाहिँ धेरै सजिलो हुन्छ क्या। हामी जति पनि पढ्दैछौँ सबै कुराहरू प्र्याक्टिकली कुराहरू गर्छौँ। जस्तो भ्याट कसरी इन्ट्री गर्ने, भ्याटमा के राख्नुपर्ने हुन्छ, कस्तो कस्तो आइटमलाई भ्याटमा इन्क्लुड गर्नुपर्ने, यो कुराहरू हुन्छ। त्यो भएर चाहिँ तपाईँले त्यो कन्सेप्ट बुझाइदिएको त्यो कारण चाहिँ त्यो थियो। जति पनि हाम्रो ट्याक्स इम्पोज गुडहरू हुन्छ, सर्भिसहरू हुन्छ, त्यसमा चाहिँ भ्याट लाउनु पर्ने हुन्छ। अनि यदि तपाईँले पर्चेस गर्दाखेरि धेरै भ्याट तिर्नुभयो यो महिनाको र सेल्समा चाहिँ कम भ्याट उठाउनु भएको छ भने त्यसलाई चाहिँ हामीले क्यारी फरवर्ड टु नेक्स्ट मन्थ गर्न सक्छौँ। माइनसमा राख्नु, माइनसमा राखेर चाहिँ तपाईँको भ्याट रिटर्नको लागि माइनसमा राखेर अर्को महिनाको लागि हामी क्यारी फरवर्ड। बराबर छ भने के गर्नु त? बराबर भन्ने त त्यस्तो केस हुँदैन। बराबर छ भने लाभ जेरो भएर अब यो तिर्नु परेन। जस्तो तपाईँले 1000 रुपियाँकै सामान ल्याएर 1000 रुपियाँमै बेच्नुहुन्छ भन्ने त हुँदैन नि त।
तपाईँले त बिजनेस गर्नु भनेको त प्रफिट कमाउनलाई हो हैन। त्यो भएर चाहिँ त्यो सिचुएसन चाहिँ कमै आउँछ, नआउला भन्न सकिँदैन, कमै आउँछ भन्ने कुरा। अनि जहिले पनि भ्याट चाहिँ हाम्रो कम्पनीको लागि कस्ट, पार्ट अफ कस्ट होइन है, यो चाहिँ बुझ्नुपर्छ। भ्याट तिर्यो भनेपछि यो चाहिँ मैले एडिसनल पैसा तिरेँ भन्ने चाहिँ सोच्नु हुँदैन एज अ कम्पनीको रूपले गर्यो भने। क्लेम गर्न मिल्छ त्यो पैसाहरू चाहिँ क्लेम गर्न पाउने हुँदाखेरि त्यसलाई तर दायित्व कुनै जति पनि दिनु अर्गनाइजेसन भयो। भ्याटमा रजिस्टर छैन भने चाहिँ त्यसको लागि चाहिँ कस्ट नै हो। यो भयो भ्याटको कन्सेप्टहरू। यसमा कसैलाई केही छ? अनि के सर यो 20 लाख भन्दा तल व्यवसाय गर्नेले प्यानमा अनि त्योभन्दा माथि भ्याटमा जानुपर्ने हो? हजुर, जति ठुलो कारोबार भयो सर्भिसको लागि है। यदि तपाईले गुड्सहरू बेच्नुहुन्छ भने चाहिँ 50 लाखको लिमिट छ। जस्तै तपाईले एउटा कुनै कन्सल्टेन्सी खोलिरहनु भएको छ, जस्तै तपाईले इन्जिनियरिङ कन्सल्टेन्टको कामहरू गरिरहनु भएको छ, जति पनि सर्भिस दिनुहुन्छ त्यसको लागि चाहिँ 20 लाख। अनि त्यो भन्दा माथि जानु पर्यो भने चाहिँ भ्याटमा जानुपर्ने हुन्छ। त्यो 20 लाखसम्मको लागि हामी D1 भन्ने एउटा फर्म हुन्छ, D1 पनि कुरा गर्छौँ हामी। D1 कसरी भर्ने, D1 मा के इन्क्लुडेडहरू हुन्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। सर यो भ्याटमा र प्यानमा के डिफरेन्स छ? भ्याटमा र प्यानमा भनेको कस्तो हुन्छ भने जुनै पनि अर्गनाइजेसन रजिस्टर भएपछि प्यान नम्बर चाहिँ लेख्नु पर्यो हैन। अब त्यो कम्पनीले यदि 50 लाख भन्दा माथिको ट्रान्जेक्सन गर्छ भने त्यो चाहिँ कम्पलसरी भ्याटमा जानुपर्ने हुन्छ क्या। त्यो भनेको हायर जसले बिजनेसहरू बढी गर्छ उनीहरूलाई चाहिँ कम्पलसरी भ्याटमा जानुपर्ने हुन्छ। भ्याटमा गएपछि तपाईँको हरेक महिना यो खरिद खाता बिक्री खाताको कन्सेप्टहरू, भ्याट रिटर्नको कन्सेप्टहरू आउँछ। यो भनेको साना व्यवसाय गर्नेलाई एउटा सरकारले तपाईले 50 लाखसम्मको कारोबार गर्नुहुन्छ भने एउटा सर्टेन एमाउन्ट तिर्नुहोस्, तपाईले व्यवसाय गर्नुहोस् भन्ने हुन्छ। जस्तो अहिलेको केसमा 7500, 4500, 2500 हेरी किन छ भने तपाईले 50 लाखसम्मको ट्रान्जेक्सन गर्नुहुन्छ भने तपाईले 7500 महिनाको वर्षको राजस्व तिर्नुभयो भने तपाईको कम्पनी स्मुथली रन हुन पायो क्या। तर यदि तपाईले भ्याटमा जानुभयो भने त्यसमा अब अलिकति बर्डन हुन्छ क्या। जस्तो तपाईको खरिद खाता बिक्री खाता राख्नुपर्ने हुन्छ, भ्याट रिटर्नहरू मन्थली राख्नुपर्ने हुन्छ, ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ, यी सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ क्या। सर मन्थली तिर्नुपर्छ भ्याट रिटर्न हैन। सानो अर्गनाइजेसनको लागि प्यान भयो। अब तपाईँ अलिकति अर्गनाइजेसन बिल्डअप गर्दै गर्नुहुन्छ भने चाहिँ भ्याटमा जानुपर्ने। कारोबार जति ठुलो भयो त्यति भयो। अब यो भन्दा अगाडिको वर्षसम्म के थियो भने तपाईलाई रक्सीको व्यवसाय गर्नुहुन्छ, फर्निचर गर्नुहुन्छ, हार्डवेयर गर्नुहुन्छ, अनि तपाईले क्लब चलाउनुहुन्छ, ड्राई क्लिनर चलाउनुहुन्थ्यो भने तपाईले मानव 10 लाखकै ट्रान्जेक्सन गर्यो भने पनि कम्पलसरी भ्याटमा जानुपर्ने थियो। तर अहिलेको बजेट भाषणले के भन्दियो भने तपाईँ 50 लाख ट्रान्जेक्सन पुग्यो भने मात्रै जानु, नत्र भए कुनै कम्पलसरी छैन भन्यो कि अहिलेको बजेट भाषणले। बुझ्नुभयो निशाजी? हजुर सर। यो भनेको कस्तो भने प्यान भनेको सानो अर्गनाइजेसन, भ्याट भनेको जति ठुलो अर्गनाइजेसन हुन्छ उसलाई चाहिँ भ्याटमा कम्पलसरी बाइन्ड हुनुपर्छ, रुल अनुसार जानु पर्यो नि त। यो केस नै हो। भ्याटको अब भ्याट रजिस्ट्रेसन कहाँ गर्ने भनेको तपाईँको आन्तरिक राजस्व विभागमा गएर गर्नुपर्ने हुन्छ। जति पनि व्यवसाय दर्ता गर्नुपर्ने अहिले चाहिँ तपाईँको के हुन्छ भनेपछि एउटा तपाईँ व्यवसाय गर्ने सोच हुनुहुन्छ भने तपाईँको नगरपालिका गाउँपालिकामा गएर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यदि तपाईँको अब घरेलु वाणिज्यहरूमा नि दर्ता गर्नु पर्यो र बल्ल तपाईँको ट्याक्स अफिसमा गएर त्यहाँ एउटा तपाईँको के भन्छ रजिस्ट्रेसन गर्ने फर्म हुन्छ। त्यसलाई त्यसमा सबै डिटेलहरू भरेर कस्तो खालको कारोबार गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ हैन, त्यसमा तपाईको मुख्य व्यक्ति को हो, अनि त्यो सबै कुराहरू खुलाएपछि त्यहाँ गएपछि हामीले रजिस्टर गरेपछि एउटा प्यान कार्डको फर्मेट पाउँछौँ।
अनि त्यसपछि हामी बल्ल व्यवसाय सुरु गर्नु पाउँछ लिगल्ली हामी त्यसपछि चाहिँ व्यवसाय सुरु गर्छौँ। त्योभन्दा अगाडि व्यवसाय सुरु गर्नु भनेको हामीले कुनै पनि खर्चहरू दाबी गर्न पाउँदैनौँ। त्योभन्दा अगाडिको जति खर्चहरू छ सबै भोइड हुन्छ। हामी जहिले पनि कम्पनी रजिस्ट्रेसन गरेपछिको खर्चहरूलाई चाहिँ भ्यालिड गर्न सक्छौँ अनि त्यसपछि स्मुथली रन गर्न पायो कि कम्पनी। यो भयो भ्याट रजिस्ट्रेसनको पार्ट। यदि कसैले सो इच्छा भोलिन्टरी रजिस्ट्रेसन भन्ने पनि कन्सेप्ट हुन्छ। अब कुनै कुनै केसमा चाहिँ तपाईँको जोइन्ट भेन्चरको कामहरू गर्नु पर्यो, अब कुनै एक्जिबिसनमा गएर काम गर्नु पर्यो, अब कुनै प्रदर्शनी यताउतिमा यस्तोमा गएर भ्याटेबल आइटम गर्नु पर्यो भने चाहिँ त्यहाँको आन्तरिक राजस्वमा गएर चाहिँ भोलिन्टर रजिस्ट्रेसन भन्ने पनि एउटा सिस्टम छ, त्यो गर्न सकिन्छ। हाम्रो भयो भ्याटको कुरा। भ्याट रजिस्ट्रेसन कहाँ गर्ने, कसरी गर्ने, कसले गर्नुपर्ने छ, किन गर्नुपर्ने पर्ने कुराहरू चाहिँ हामी कुराहरू गऱ्यौँ होइन। अब यसपछि हामी फर्दर क्लासमा चाहिँ अब कस्तो कस्तो केसमा चाहिँ भ्याट खारिज हुन्छ, अनि त्यसपछि तपाईँको डिरेजिस्ट्रेसन गर्दाखेरिको प्रोसेस के हो, अनि भ्याट बिल कस्तो हुन्छ, भ्याट बिलमा के हुनुपर्ने हुन्छ, अनि एब्रिभिएटेड ट्याक्स इन्भोइस भनेको के हो भन्ने कुराहरू चाहिँ हामी चाहिँ फर्दर क्लासमा डिस्कस गर्छौँ। आज क्लासमा केही छ भने नबुझेको कुराहरू एकचोटि बुझ्नुभयो सर? हजुर भ्याट लाग्ने र नलाग्ने आइटमहरूको बारेमा भनिदिनु न एकचोटि। भ्याट लाग्नेमा चाहिँ तपाईँको नलाग्ने आइटम भनेको जति पनि नेचुरल प्रोडक्टहरू भन्ने हुन्छ क्या। तपाईँको चामलहरूमा लाग्दैन, अनि तपाईँको ड्रिङ्किङ वाटर सप्लाईहरूको कुराहरू हुन्छ। त्यसको एउटा टेबल नै हुन्छ, हरेक महिना हरेक वर्ष चाहिँ बजेट भाषणमा चाहिँ त्यो रिभाइज भइरहेको हुन्छ क्या। अनि जति पनि भ्याटेबल आइटम भन्ने जति पनि गुड्सहरू हुन्छ जुन चाहिँ हाम्रो नेचुरल्ली नआउने कुराहरू क्या, रिफाइन गरिन्छ नि, यो कुराहरूमा लगभग सबैमा भ्याट लाग्ने हुन्छ। अब तपाईँको अहिलेको केसमा चाहिँ किताबमा पनि लाग्दैन, अनि तपाईँको एग्रिकल्चर गुड्सहरूमा पनि लागिरहेको छैन। यस्तै कुराहरू छ। सोयाबिनहरूमा लाग्दैन, अनि तपाईँको मैदामा लाग्छ, पिठोमा लाग्दैन होइन। अब यस्तो कुराहरू छ क्या, सानो सानो कुराहरू पनि छ। अब हामी बिस्तारै क्लासमा डिस्कस गर्छौँ यसमा के छ के छैन भन्ने होइन। एकचोटि तपाईँहरू आजको दिनमा भ्याउनुहुन्छ भने चाहिँ एक्चुअली बजेट पनि हेर्नु होला, त्यसले चाहिँ फर्दर क्लासमा डिस्कस गर्दाखेरि सजिलो हुन्छ। हामी चाहिँ यो प्र्याक्टिकल क्लासमा के हुन्छ भनेपछि तपाईँहरूलाई पनि आइडिया छ है भनेर हामी अगाडि बढ्ने हुन्छ क्या। बेसिक आइडियाहरू तपाईँलाई पनि छ, हामी चाहिँ प्र्याक्टिकल्ली कसरी गर्छौँ भन्ने सिकाउँछ भन्ने कुराहरूले गर्छौँ। नबुझेको कुराहरू के छ त्यो पनि सोध्दै जानु, अनि बुझेको कुराहरूमा मैले सोधेको कुराहरूमा के आइडिया छ भने त्यो पनि क्लियर गर्दै गयो भने अरू साथीहरूलाई पनि सजिलो हुँदै जान्छ। केही छैन भने आजको क्लासलाई लिभ गर्दा हुन्छ है। हस्, थ्याङ्क यू सबैलाई। हेभ अ गुड डे। स्टे सेफ, सबैजना सेफ बस्नु होला। हस्, थ्याङ्क यू एन्ड सेम टु यु सर। थ्याङ्क यू सर।